यदि तपाईले फलानो न्यूजलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्न नभुल्नुहोला। केटीहरूको बारेमा जे पाइदियो भनेर त्यस्तो राम्रो त राम्रै थियो, त्यही अब बोसो हल्लेको त्यस्तो भनेर नि, अनि कपी थियो धेरै, कपिड थियो नि त धेरै, त्यसैले त्यस्तै रफ भयो होला सायद, धेरैको नराम्रो कमेन्ट आएर होला। थ्याङ्क यू, वेलकम। मलाई त्यो ठिकै हो, अहिलेको मोडर्न जमानामा त्यो राख्न त्यो त्यो भिडियो राख्न ठिकै हो, तर मान्छेहरूले धेरै कमेन्ट नराम्रो हानेर त्यो डिलिट भयो जस्तो लाग्छ। थ्याङ्क यू। मलाई त खै राम्रै लाग्छ कि अब अरूको नजरमा कस्तो छ थाहा भएन। यो किन डिलिट गर्यो होला युट्युबबाट जस्तो लाग्छ तपाईँलाई? खै अब हल्का हल्का छाडा छाडा भएर होला नि सायद, उसको पपुलारिटीले गर्दाखेरि होला नि। पपुलारिटीले गरेर तपाईँलाई के लाग्छ? अब अलिकति यो उस मान्छेहरूले कसले मन पराएन कि, तर यो गीत राम्रै थियो। के अरे रफ भएर, रफ भएर हो हजुर। अनि अरू अरू सेक्सी भएर। तिमीहरूले भिटेनको गीत कतिको सुन्छ? एकदमै एकदमै, भिटेनलाई त धेरैले सपोर्ट गर्दैन नि त, अनि त्यही भएर नराम्रो भएर नै होला। तिमीहरू भिटेनको फ्यान हो? अँ एकदम। भिटेन मलाई राम्रो लाग्छ किनभने ऊ चाहिँ अब बाहिरबाट जति रफ भयो नि सायद भिटेनको मन चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई। होइन यस्तो अब अहिलेको यो युगमा होइन यस्तो वर्डहरू सबैले युज गर्छ होइन, त्यस्तो छाडा गीत छैन। उहाँले त राम्रै गर्न खोज्नु भएको हो के अरे, अब अरूले नराम्रो सोचेपछि चाहिँ त्यो अरूको गल्ती हो, उहाँको केही गल्ती छैन। सिमसिमे पानी र जिस्किने बानी, उही हो उही हो, छैन रहेछ कान्छी तिम्रो बिच किने बानी, य य य यसो एक दुईवटा फोटो सोटो खिचिदिउँ हामी, सही हो सही हो, यत्तिकैमा कान्छीले किस दियो दामी। सो यहाँभन्दा अगाडि तपाईँले मेरो भिडियोहरू सम्पूर्ण माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, र नयाँ साथीहरूले पनि अहिले हेरिराख्नु भएको छ होला, प्लिज नयाँ साथीहरू सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल पनि क्लिक गरिदिनु होला, ताकि मैले जुन भिडियो अपलोड गर्छु त्यो भिडियोको नोटिफिकेसन तपाईँलाई आउनेछ र तपाईँहरूले इन्टरटेनिङ तरिकाले हेर्न सक्नुहुन्छ मेरो भिडियोजहरू। सो आज चाहिँ म तपाईँहरूको लागि अर्को विषय जो कि भिटेन आज र अहिले सामाजिक सञ्जालमा चाहिँ निकै नै भाइरल भएको छ, नराम्रो कमेन्ट्स नराम्रो रिभ्यू नराम्रो पब्लिकहरूले रुचाउनु भएका नरुचाउनु भएका भनेर अहिले भिटेनलाई निकै नै सामाजिक सञ्जालमा छरिएर भाइरस जस्तै भइसकेको छ। र आज म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, सिमसिमे पानी जो युट्युबमा 24 आवर्स नबित्दै त्यो भिडियो डिलिट गरियो, र आज म पब्लिकहरूसँग क्वेसन गर्नेछु किन फालियो त्यो भिडियो के कारणले, र तपाईँहरूले पब्लिकहरूको आन्सर पनि सुन्न सक्नुहुन्छ। सो किप वाचिङ टिल द इन, सो लेट्स गो। नमस्ते एभ्रीवन। नमस्ते। तपाईँहरू के कता गराउनु भएको अहिले? हामी ब्रिज कोर्स गर्नुहुन्छ, सबै फर्म भरेर आउनु भएको भन्छ, भर्खरै एसई एसई दिएकोहरू हो। कुन स्कुलबाट? सबै सबै चाहिँ मर्दै। अनि म तपाईँलाई एउटा कुरा गर्छु होइन, अहिले जो कि सामाजिक सञ्जालमा चाहिँ निकै नै एकदम भाइरस जसरी फैलिरहेको छ क्या त्यो कुरा चाहिँ होइन, अनि ट्रोल भनौँ अब वगेरा वगेरा होइन, सबै कुरा अब उसकै मात्र छ क्या, जो भिटेन नाम गरेर नाम गरेको एउटा सिङ्गर ऱ्यापर है, उहाँको बारेमा चाहिँ निकै नै ट्रोलहरू अब होइन त्यो गीतको बारेमा क्या, सिमसिमे बानीमा। तपाईँलाई के लाग्छ त्यो अब गीत डिलिट भयो होइन, सिमसिमे बानी के कारणले चाहिँ डिलिट भयो जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ सेम टाइटल जस्तो लाग्छ, अनि सेम टाइटलले गर्दाखेरि चाहिँ होला, सेम टाइटलले गर्दा चाहिँ डिलिट भयो होला होइन। तपाईँलाई त रफ भएर होला नि। तपाईँलाई चाहिँ के? नो आइडिया। नो आइडिया, सुन्नु त भएको छ नि है। थ्याङ्क यू। तिम्रो शुभ नाम? मेरो नाम अनिस। तिम्रो? तेजन। कुन ठाउँबाट हो? हामी बनगाम बसबाट। दुईजनै? हजुर। कति पढ्छौ? म अहिले एसी दिएको। कस्तो भयो एसी? राम्रो भयो। अनि तिमी? अब टेनमा। अब टेनमा, अनि एक्जाम पनि भइयो नि होइन, कस्तो भयो एक्जाम? ठिकै भयो। ठिकै भयो। अनि तिमीहरूले फेसबुक त चलाउँछौ नि होइन? चलाउँछु। कस्तो भने अहिले फेसबुकमा चाहिँ थाहा नै छ होला तिमीहरूलाई, जो कि भिटेन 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 होइन, अब भिटेन यस्तो भिटेन उस्तो भनिरहेको छ, यो सिमसिमे पानी भन्ने गीतबाट उर्जिएको होइन, यो अहिले सामाजिक सञ्जालमा चाहिँ एकदम भनौँ न अब ब्रिटेनकै मात्र नाम धेरै देखिएको छ, यो युट्युबबाट ब्रिटेनको सिमसिमे पानी भन्ने गीत सुन्नु भएको छ? सिमसिमे पानी भन्ने गीत कस्तो लाग्यो? राम्रै लाग्यो। तिमीलाई?
हजुर राम्रै लाग्यो। अनि यो डिलेट भयो भन्ने नि थाहा छ होला, यो खास के कारणले चाहिँ डिलेट भएको हो भाइ? त्यो अब जस्तै केटीहरूको बारेमा चाहिँ पाइदियो भनेर, त्यस्तो राम्रो त राम्रै थियो, त्यही अब बोसो हल्लेको त्यस्तो भनेर नि, अनि कपी थियो धेरै, कपिड थियो नि त धेरै त्यसैले। नमस्ते। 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 तपाईँको शुभ नाम? सिमरन सेन्जिरा। कति दिन पढ्नुहुन्छ नि? नाइन। नाइन। ए भन्छ अहिले एक्जाम चाहिँ भ्याइयो होइन, कस्तो भयो एक्जाम? राम्रै। राम्रो भयो। दुईजना एउटै स्कुल हो? अनि अहिले हालसालै चाहिँ एकदम यो हुन्छ नि भिटेनको गीत सिमसिमे पानी भन्ने छ नि, त्यो गीत चाहिँ एकदम अब हुन्छ नि नकारात्मक होइन कमेन्टहरू होइन, अब हुन्छ नि त्यसको बारेमा धेरै कुराहरू, अब जिज्ञासाहरू होइन, अब भिटेन यस्तो भिटेन उस्तो भनेको छ। यो सिमसिमे पानी भन्ने गीत छ नि, सुन्नु भएको छ? भिटेनको फ्यान हो? ठिकै। सिमसिमे पानी गीत तपाईँलाई कस्तो लाग्छ? राम्रै, भल्गर युज भयो त्यही। यो थाहा छ होला यो युट्युबबाट डिलिट भयो, किन डिलिट गरे जस्तो लाग्यो? त्यस्तै रफ भयो होला सायद, धेरैको नराम्रो कमेन्ट आएर होला। थ्याङ्क यू, वेलकम। यो फेसबुकमा चाहिँ भिटेन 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 यस्तो भिटेन उस्तो भनिरहेको छ होइन, भिटेनको गीत सिमसिमे पानी जो युट्युबबाट फालेको थियो नि, त्यो किन फालेको जस्तो लाग्छ? त्यसमा धेरै नराम्रो कमेन्टहरू आएर होला सायद। धेरै नराम्रो कमेन्ट, तपाईँलाई के लाग्छ त? मलाई त्यो ठिकै हो, अहिलेको मोडर्न जमानामा त्यो राख्न, त्यो त्यो भिडियो राख्न ठिकै हो, तर मान्छेहरूले धेरै कमेन्ट नराम्रो हानेर त्यो डिलिट भयो जस्तो लाग्छ। थ्याङ्क यू। त्यो सिमसिमे पानी भन्ने गीत जुन छ नि युट्युबबाट डिलिट गरियो 24 घन्टा नबित्दै, किन गरेको जस्तो लाग्छ तिमीलाई? त्यो किनकि त्यो त्यो भिडियोमा हल्का नराम्रो कुराहरू छ, त्यसमाथि उसको आफ्नो दिदी बहिनीहरूको धरी उस भइरहेछ, त्यही भएर त्यसको उस च्यानलबाट डिलिट गरेको। नमस्ते। तपाईँको शुभ नाम? एलसाटी मगर। कहाँबाट? चौथे। अनि कति पढ्नुहुन्छ? म 11। अब एक्जाम आउँदैछ, प्रिपेयर गरेर होला नि है? कुन कलेज? केएमसी। अनि सुन्नु न, यो अहिले चर्चाको कुरा गरौँ होइन, अहिले फेसबुकमा जता पनि भिटेन होइन सामाजिक सञ्जालहरूभरि अब भिटेन यस्तो भिटेन उस्तो भनिरहेको छ होइन, तपाईँ भिटेनको फ्यान हो? एकदम एकदम मनपर्छ। यो सिमसिमे पानी भन्ने गीत सुन्नुभयो, कस्तो लाग्यो? राम्रै लाग्यो। अब यो अरूले भन्छ नि अब सिमसिमे पानी गीत यस्तो उस्तो नराम्रो छ, तपाईँलाई के लाग्छ? मलाई त खै राम्रै लाग्छ कि, अब अरूको नजरमा कस्तो छ थाहा भएन। यो किन डिलिट गर्यो होला युट्युबबाट जस्तो लाग्छ तपाईँलाई? खै अब हल्का हल्का छाडा छाडा भएर होला नि सायद। यो सिमसिमे पानी गीत चाहिँ जब युट्युबबाट डिलिट गरियो, किन चाहिँ डिलिट गरियो जस्तो तपाईँलाई लाग्छ? उसको पपुलारिटीले गर्दाखेरि होला नि। पपुलारिटीले गरेर तपाईँलाई के लाग्छ? अब अलिकति यो उस मान्छेहरूले कसले मन पराएन कि, तर यो गीत राम्रै थियो, जस्तो अहिलेको कन्डिसनको लागि यो एकदम राम्रो थियो गीत त। अहिले यो अहिले गीत आएको छ नि सिमसिमे पानी भन्ने गीत डिलिट गरियो जो युट्युबबाट होइन, हालेको 24 घन्टाभित्रमा त्यो गीत युट्युबबाट डिलिट गरियो, किन गर्यो जस्तो लाग्छ? खै थाहा भएन, त्यो त धेरै रफ सफ भएर होला। अनि अरू अब नाम यहाँ बोध तु राखे रहेछ, अनि जनताहरूले नि के भनेको थियो त्यही कारणले नि हुनसक्छ। तपाईँलाई के लाग्छ यो सिमसिमे पानी गीत 24 घन्टा नबित्दै डिलिट भयो, के कारणले चाहिँ डिलिट भयो जस्तो लाग्छ? यो राम्रो नराम्रो भन्दा पनि यसमा यो युट्युबको पोलिसी अनुसार कपिराइट स्ट्राइक भन्ने हुन्छ एउटा होइन, अर्काको भिडियो भए अडियो चोरी गरेको कन्टेन्ट आइडी सिमिलर भएर होइन हो त्यस्तो हुन्छ, अनि मलाई लाग्छ कि यही कारणले भएको हो होइन, यो चाहिँ राम्रो नराम्रोको यसको कुनै उस छैन, त्यस्ता गीतहरू मार्केटमा युट्युबमा धेरै नै छन् होइन, राम्रा नि छन् नराम्रा नि छन्, यो राम्रो नराम्रोको सवाल होइन, बल्कि त्यसमा जुन भएको छ त्यसको कम्पोनेन्ट्सहरू त्यो गीतको त्यो म्युजिकहरू कस्तो कस्तो अडियो छ हो त्यो अनुसार त्यो अब कतैबाट कपी गरेको हुनसक्छ होइन हो त्यस्तोबाट अब त्यो भएर उस डिलिट भएको हुनसक्छ। यो सिमसिमे पानी भन्ने गीत सुन्यौ? सुने। कस्तो लाग्यो? ठिकै। अनि सुन न, यो 24 घन्टा नबित्दै भिटेनको अफिसियल युट्युब च्यानलबाट चाहिँ डिलिट भएकै यो भिडियो होइन, डिलिट गराइयो, खास के कारणले चाहिँ डिलिट गरायो जस्तो लाग्छ तिमीलाई? के अरे रफ भएर। रफ भएर हो? हजुर। अनि अरू अरू सेक्सी भएर। अनि अरू त थाहा छैन। थाहा छैन। तिमीहरूले भिटेनको गीत कतिको सुन्छ? एकदमै एकदमै। अनि तपाईँलाई थाहा छ होला भिटेनको नयाँ गीत सिमसिमे पानीमा सुन्नु भएको छ? हजुर। कतिको मनपर्छ तपाईँलाई?
ठिकै आउँछ, राम्रै आउँछ। म त भिटेनकै फ्यान भएर होला, सबै गीतै राम्रै लाग्छ मलाई। भिटेनलाई यहाँबाट केही भनिदिनुस् भनिदिनुहोस् न एक दुई शब्द। भिटेन मलाई राम्रो लाग्छ किनभने ऊ चाहिँ अब बाहिरबाट जति रफ भयो नि सायद भिटेनको मन चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई। अनि अहिले चाहिँ हालसाले चाहिँ एकदम हाम्रो यो सामाजिक सञ्जालमा चाहिँ के एकदम भाइरल भएको कुरा भिटेनको गीत चाहिँ युट्युबबाट फालियो, किन फालियो जस्तो लाग्छ तपाईँलाई? सायद अलि रफ भएर होला जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद। त्यस्तो त थिएन, त्यही रफ सामाजिकहरूमा रफ त्यस्तो हुन्छ नराम्रो हुन्छ भनेर फालेको होला। सो अघि नै हाम्रो भाग्यको बहिनी फेरि आएको छ, ब्याक भएको छ होइन, अघि तपाईँ लजाउनु भयो किन? तिनीहरूले जिस्काएर, साथीहरूले जिस्काएर। एनिवे यो भिटेनको गीत चाहिँ तपाईँले अघि भनिराख्नु भएको थियो, भन्दा भन्दा बिचमा भाग्नु हो होइन, अनि अब तपाईँलाई लाज लाग्यो होला। सो लजाउनु पर्दैन होइन, किनभने अगाडि आफू देखिन सक्नुपर्छ सबैको सामु होइन, र हाम्रो अहिले युट्युबमा हेरिरहेको सम्पूर्णले तपाईँलाई पनि हेरिराख्नु भएको छ होइन। सो के कारणले चाहिँ यो भिडियो डिलिट गरियो? मान्छेहरू पहिला होइन लाउरेले किस नम्बर कति थियो हो त्यो गीत गाउने बेला नि उहाँको बारेमा के भन्नुभएको थियो होइन, अहिले भिटेनले सिमसिमै पानी गाउँदा पनि सबले नराम्रो सोचेर भन्नुभयो। हजुर, उसको चाहिँ सिमसिमै पानी भन्ने गीत फालियो, तपाईँले सुन्नु भएको छ नि होइन? हजुर। तपाईँलाई कस्तो लाग्यो त्यो गीत? होइन यस्तो अब अहिलेको यो युगमा होइन यस्तो वर्डहरू सबैले युज गर्छ होइन, त्यस्तो छाडा गीत छैन, तर यस्तो अब मान्छेहरूले हुन्छ नि अब अलिकति हुन्छ नि अब आफू अलिकति ठुलो भएपछि अब मान्छेलाई सानो गराउनलाई यस्तो पोस्टहरू ट्रलहरू गराएर होइन त्यस्तो गरिराख्छ होइन, त्यस्तो राम्रो होइन के, किनभने अब सबैको लाउरेको गीतहरू पनि हुन्छ होइन, सबैको गीत लाउरेको गीत झन् त्यो केस नम्बर 420 भन्ने एकदम छाडा होइन, अब कतिले त्यसलाई मन पराइदिनु भयो होइन, कतिले मन नपराउनु भयो होला। अनि अब सिमसिमे पानीमा पनि मलाई त्यस्तो राम्रो मैले सुने होइन त्यो गीत, तर मलाई त्यस्तो नराम्रो लागेन के, अब मान्छेहरूले चाहिँ तर चाहिँ युट्युबबाट त्यसलाई फालिदिने एकदम ओभर छ भनेर फालिदिने त्यस्तो गर्नुभयो, त त्यो चाहिँ होइन के होइन, अब मान्छेहरू अब त्यति कमनले मान्छेहरू यतिकै बाटोमा हिँड्दा कति वर्ड्सहरू युज गर्छ होइन, अनि मान्छेहरूको लागि त्यो त कमन हो नि त, अनि तर अलिकति आफू पपुलर भएपछि उनीहरूलाई डाउन गर्नको लागि सानो ट्रल गराइदिने यस्तो उस्तो त्यति मात्र हो कि। हजुर, यस्तो अब उसो त आफ्नो नि अब आफ्नो कला हुन्छ नि त होइन, आफूले जे गर्न मन नि आफ्नो कला हुन्छ, आफूले एउटा कला भएर आएको हुन्छ नि त होइन, अनि सबले आफ्नो हक हुन्छ नि त गीत गाउने, अब सब त्यो किन गर्यो नि त होइन, आफ्नो सबले गीत गाउनु त सबको अधिकार छ होइन, अब उस गरेर हल्का हल्का मिलाएर यस्तो यस्तो उस नभएर त्यस्तो भएर उसो भयो नि त। धेरै रफ भएर। अनि तपाईँलाई तपाईँले के भन्नु? सेम तपाईँ रफै भएर हो? मलाई खास चाहिँ भिटेनले सेकेन्ड गीतमा चाहिँ के गीत गाएको थियो भन्दाखेरि चाहिँ होइन, जस्तो अब नारीहरू चाहिँ हाम्रो दिदी बहिनी हो भनेर गीत गाएको थियो भने होइन, अहिले सिमसिमे पानीमा चाहिँ उसले अलिकति केटी मान्छे माथि अलिकति नराम्रो ऊ बोलिरहेको छ होइन, उसको गीतमा चाहिँ त्यो कारणले गर्दा त्यो गीत फालियो, केटीलाई चाहिँ अलिकति नराम्रो बोल्नको कारणले गर्दा चाहिँ, र अनि त्यसको गीतहरू ठिकै छ होइन, तर लास्टमा गएर चाहिँ अलिकति त्यस्तै नराम्रो गीतहरू छ शब्दहरू, त्यहाँमाथि अनि भिडियोहरू पनि त्यस्तै आयो त्यसको होइन, त्यही कारणले भिडियो फालियो त्यसको चाहिँ। थ्याङ्क यू। अलि रफ भएर त्यसमा त्यही हो, एउटा दुईवटा नराम्रो वर्ड्सहरू पनि छ, नभए चाहिँ त्यहाँ ऱ्याप भनेको त्यस्तै हो, त्यो नेपको अब त्यो एम बुद्धले अब त्यो समाजको बारेमा लाइफको बारेमा गाउँथ्यो भने उसले त्यो लिरिक्सलाई धेरै ब्लेम गरेर गएको छ, त्यही हो त्यो अब उसले त्यही सेक्सहरू अब यो लभ अहिलेको त यो जेनेरेसनलाई नै गरेर गएको छ। खै अब नराम्रो वर्ड्स युज गरेर होला नि त, अब हामीलाई पनि थाहा भएन, अब लिरिक्स भिटेन दाईले अब भिडियोमा अपलोड गर्नुभएको थियो, लिरिक्स हेरेर अब के भन्नु भइरहेको थियो होइन, राम्रोसँग हेर्न पाइनँ त्यही भएर होला नि, उहाँले त राम्रै गर्न खोज्नु भएको हो के अरे, अब अरूले नराम्रो सोचेपछि चाहिँ त्यो अरूको गल्ती हो, उहाँको केही गल्ती छैन। नमस्ते। नमस्ते। तपाईँको शुभ नाम? अस्मिता गुरुङ। कहाँ बस्नुहुन्छ? नयाँ गाउँ। नयाँ गाउँबाट कति पढ्नुहुन्छ? म अहिले 11। 11 हो। सिमसिमे पानी डिलिट भयो भन्ने त थाहा छ नि? हजुर। त्यो गीत डिलिट हुनुमा के कारणले चाहिँ डिलिट भएको हो? यस्तै ब्याड कमेन्ट्सहरू अनि सोसाइटीले नेगेटिभ थट्सहरू गरेर। थ्याङ्क्स फर वाचिङ टिल द एन्ड। सो हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ तल कमेन्ट बक्समा, भिटेनको गीत 24 घन्टा नबित्दै किन फालियो, तपाईँहरूको आफ्नो एन्सर चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। सो यति भन्दै आजको लागि चाहिँ म सुनिल गुरुङ बिदा हुन्छु, र मलाई क्यामरामा साथ दिनुभएको हाम्रो भाइ बिन्दास होइन, हाम्रो भाइ बिन्दासले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ, त्यसको लागि सो मच थ्याङ्क यू भन्दै आजको लागि भने म
यहाँबाट बिदा माग्छु। सो किप लभिङ, किप सपोर्टिङ, अनि त्यसपछि मैले भनिहालेँ अघि नै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू।